Hello guys, welcome back to my channel. I am Sustika Parajul. आज हामी डिल गर्ने भनेको MCQ अफ नर्सिङ एक्जाम. हजुर तपाईहरु नर्सिङ स्टुडेन्ट रनिङ हुनुहुन्छ भने तपाईहरुको एक्जाममा आउने क्वेशन, यदि तपाईहरु इन्ट्रान्स प्रिपरेसन गरिरहनु भएको भने, यदि तपाईहरु एन्क्लेसको एक्जाम इन्ट्रान्स प्रिपरेसन गरिरहनु भएको छ भने चाहिँ MCQ एकदमै यो चाहिँ प्राय MCQहरु चाहिँ पढिरहेको हुन्छ है. एकदमै रिपिटेडली यही कन्सेप्टसँग रिलेटेड MCQहरु पढिरहेको हुन्छ है. म तपाईहरुलाई MCQ चाहिँ एउटा बोनस पोइन्ट दिन्छु है. MCQ को राइट आन्सर कसरी हुन्छ नि, हामी चाहिँ अब चारवटा अप्सन हुन्छ है. चारवटा अप्सनमा कुन राइट हो भनेर हामीले चाहिँ कहिले त्यसरी हेर्नु हुँदैन, किनकि हामी कन्फ्युज हुन सक्छौं. सुरुमा चाहिँ हामीले चाहिँ रङ आन्सरलाई चाहिँ हटाउँदै जानुपर्छ के कुन हजुरलाई चाहिँ कुन यो अप्सन चाहिँ हुँदै होइन जस्तो लाग्छ नि, त्यो अप्सन हटाउँदै जाँदाखेरि चाहिँ त्यसरी नै भयो भने चाहिँ तपाईहरु राइट आन्सरको धेरै नजिक आउन सक्नुहुन्छ के. आजको लागि यो बोनस पोइन्ट थियो र आज हामी चाहिँ टोटल 15 वटा क्वेशन डिल गर्छौं. मैले चाहिँ जहिले पनि MCQ क्वेशनहरु जम्मा 15 वटा क्वेशन लिएर आउँछु. म पार्टमा जम्मा 15 वटा क्वेशन हुन्छ. पार्टमा एउटा क्वेशनमा चारवटा अप्सन हुन्छ, हजुरलाई थाहा छ, र चारवटामा एउटा राइट हुन्छ भने तीनटा रङ अप्सन हुन्छ है. स्टार्ट गरौँ है त आजको MCQ को सेसन. The सुरुको the stages of infection in the current sequential order are first को the primordial, incubation, illnesses and convalescence stages. Second को the incubation, primordial, illnesses and convalescence stages. Third मा the primordial, the primary and secondary and tertiary stages. र fourth मा रहेको छ the inflammation, infection and immunity stages. र यसको right answer हुन्छ second को the incubation, the primordial, the illnesses and the convalescence stages. हामीले चाहिँ यस्तो हेर्नु हो भने चाहिँ जुन हाम्रो थर्ड अप्सन छ नि सेकेन्डरी प्राइमेरी सेकेन्डरी टर्सरी, यिनीहरु स्टेजेस अफ इन्फेक्सन हैन, यिनीहरु त लेभल अफ प्रिभेन्सन अफ इन्फेक्सन हो. यसको मतलब यो क्वेशन के भयो, यो क्वेशन त रङ भयो, यो त अप्सन त हुँदै होइन. फोर्थ को हेर्नु छ भने इन्फ्लामेसन, इन्फेक्सन, इम्युनिटी भनेपछि चाहिँ इन्फेक्सनले चाहिँ कस्तो हाम्रो बडीमा कस्तो चेन्ज ल्याउँछ भनेर चाहिँ यो चेन्जको बारेमा बताउँछ के, प्रोसेसको बारेमा बताउँछ. त्यही भएर यो अप्सन रुक्यो. फर्स्ट र सेकेन्ड अप्सनमा किन सेकेन्ड हो भने चाहिँ सेकेन्ड अप्सनले चाहिँ इन्फेक्सनको स्टार्टदेखि लास्टसम्मको चाहिँ सिक्वेन्शियल अर्डरमा भनेको के. सुरुमा इन्क्युबेसन हुन्छ, त्यसपछि प्रोमोडियल हल्का सिम्पटम्स हुन्छ, त्यसपछि इलनेसेस हुन्छ, त्यसपछि लास्ट स्टेजमा के हुन्छ कन्भ्यालेन्स स्टेजेस. त्यही भएर अप्सन हो सेकेन्डको. The second number question is RS negative maternal blood indicates first ma an incompatibility in the blood between the mother and the fetus. Second ma raheko cha that in antibodies in the mother blood are attacking her baby's blood. Third ma raheko cha the mother will require a blood transfusion at the time of delivery. The fourth ma raheko cha the mother does not have a specific marker on her red blood cell. र आन्सर हो डी को. मदरको ब्लडमा कुनै पनि स्पेसिफिक मार्कर हुँदैन. आरएस पोजिटिभ छ मदर हुनुहुन्थ्यो भने फर्स्ट सेकेन्ड थर्ड अप्सन राइट हो, तर आरएस नेगेटिभ मदर हुनुहुन्छ भने चाहिँ फोर्थ नम्बरको अप्सन हुन्छ है. थर्डको द लो बर्थ वेट इज डिफाइन्ड एज द न्यूबोर्न वेट अफ फर्स्ट 2500 ग्राम or less at birth regardless of his gestational age. सेकेन्डको 1500 ग्राम or less at birth regardless of gestational age. थर्डको 2500 ग्राम or less at birth according to the gestational age. र फोर्थको भनेको 1500 ग्राम or less at birth according to gestational age. र यसको राइट आन्सर हुन्छ 2500 ग्राम or less at birth regardless of gestational age, अप्सन फर्स्टको. हामीले चाहिँ लो बर्थ वेटको चाहिँ हामीले चाहिँ क्लासिफिकेसन दिएको छ. हामीले क्लासिफिकेसन याद गर्नुपर्छ है. क्लासिफिकेसन लो बर्थ भनेको चाहिँ 2500 ग्राम भन्दा कम, यति फेरि लो बर्थ वेट छ भने चाहिँ 1500 भन्दा ग्राम, एक्सट्रिमली लो बर्थ वेट छ भनेको 1000 ग्राम भन्दा कम. हामीले चाहिँ क्लासिफिकेसन याद गर्नुपर्छ है. क्लासिफिकेसन यिनीहरु हो. र फोर्थको द विच हेल्थ केयर एसोसिएटेड इन्फेक्सन इज द ग्रेटेस्ट फर द रिस्क फर पेसेन्ट, निमोनिया, क्याथेटर रिलेटेड इन्फेक्सन, इन्ट्राभेनस लाइन इन्फेक्सन एन्ड डिफिसिली. यसको राइट आन्सर हुन्छ हाम्रो बी को वाट सेकेन्डको क्याथेटर रिलेटेड इन्फेक्सन. अरु फर्स्ट थर्ड र फोर्थको अप्सन पनि हुन्छ, तर सेकेन्डमा चाहिँ मोर ब्याक्टेरियल ग्रोथ कोलोनाइजेसन हुने चाहिँ एकदमै ग्रेटेस्ट चान्स भएको हुन्छ कि क्याथेटर रिलेटेड इन्फेक्सन है. त्यही भएर अप्सन सेकेन्ड. यदि 5 नम्बरको क्वेसन हेर्नुहुन्छ भने विच टेक्निक अर मेथड इज युज टु डिटरमाइन वेदर अर नट द पेसेन्ट हेज द इरेगुलर पल्स. फर्स्टको एपिकल पल्स, सेकेन्डको इन्स्पेक्सन, थर्डको अस्कल्टेसन, फोर्थको पर्कसन. र यसको राइट आन्सर हुन्छ अस्कल्टेसन, किनकि अस्कल्टेसनले के गर्छ हार्टबिटलाई अस्कल्टेट गरेको हुन्छ है. कुनै पनि साउन्डलाई के गर्छ अस्कल्टेट गरेको हुन्छ. इन्स्पेक्सन भनेको हेर्नु, पर्कसन भनेको चाहिँ हाम्रो चाहिँ एक्जामिनेसनको मेथड हो, एपिकल पल्स होइन. यसको राइट आन्सर हुन्छ अस्कल्टेसन. 6 मा सेलेक्ट द टेक्टाइल सेन्सेसन दैट इज एक्युरेटली पेयर विथ इट्स डिस्क्रिप्सन और प्रोसिजर फर टेस्टिङ.
फर्स्ट को छ फाइन मोटर कोर्डिनेसन द युज अफ द फिंगर्स सेकेन्ड को छ स्टेरोगोनेसिया इक्वल हियरिङ इन बोथ इयर्स थर्ड को छ 2 point डिस्क्रिमिनेसन द नर्स जेन्टली प्रिक्स द पेशेन्ट स्किन र फोर्थ को छ ग्रस मोटर फंक्शन द युज अफ लोअर लिम्ब र यसको राइट एन्सर हुन्छ सी थर्ड को 2 point डिस्क्रिमिनेसन द नर्स जेन्टली प्रिक्स द पेशेन्ट स्किन यदि हामीले फर्स्ट र फोर्थ अप्सन हेर्ने हो भने फाइन मोटर मोटर कोर्डिनेसन र ग्रस मोटर फंक्शन हेर्ने हो भने यसले चाहिँ मोटर फंक्शनकै मुभमेन्टको फंक्शनलाई चाहिँ डिनोट गरेको हुन्छ है टेक्टाइल सेन्सेसनलाई होइन स्टेरोगोनेसियालाई टेक्टाइल सेन्सेसनलाई गरेको हुन्छ तर स्टेरोगोनेसियाको जुन डिस्क्रिप्सन दिएको छ नि इक्वल हियरिङ इन बोथ इयर्स त्यसले त्यो स्टेरोगोनेसियाले त्यसमा काम त्यसको त्यो फंक्शन होइन त्यही भएर 2 नम्बरको अप्सन रङ हुन्छ र एन्सर के हुन्छ थर्ड नम्बरको 2 point डिस्क्रिमिनेसन 7 नम्बरको हेरौँ है त Who is credited with the stages of cognitive development? First को Erikson, second को Piaget, third को Freud, र fourth को Lister. र यसको राइट एन्सर हो Piaget. Eriksonले साइकोसोशियल थ्योरी दिनुभएको थियो भने फ्रुइड सिगमन्ड फ्रुइडले साइकोसेक्सुअल थ्योरी र लिस्टर भनेको चाहिँ हाम्रो फादर अफ सर्जरी हुन्छ हाम्रो चाहिँ पियाजेले दिएको कग्नेटिभ थ्योरीको स्टेजेस हो अस्ति हामीले डिल गरेका थियौं हामीले चाहिँ स्टेजेस अफ कग्नेटिभ थ्योरी पढेको थियौं त्यसबाट पनि हजुरलाई धेरै फाइदा हुन्छ है स्टेजेस अफ कग्नेटिभ थ्योरी पनि एकचोटी रिभाइज गर्नु होला हजुरले जुन थ्योरी पढ्दा पनि हजुरले चाहिँ के याद राख्नु पर्छ भने कसले दिएको थियो त्यो थ्योरी भनेर चाहिँ हजुरले त्यो कहिले पनि बिर्सिनु हुँदैन थ्योरीको नाम कहिले पनि बिर्सिनु हुँदैन कसले थ्योरी दिएको थियो भनेर किनकि यो चाहिँ थ्योरी चाहिँ मोस्ट रिपिटेडली आइराख्ने क्वेशन हो र हाम्रो चाहिँ फ्रुइडले दिनुभएको साइको एनालाइटिकल हो र लिस्टरले दिनुभएको लिस्टर भनेको हो यो चाहिँ पायोनियर अफ हाम्रो चाहिँ सर्जरीको पायोनियर हो के एन्टिसेप्टिक सर्जरीको पायोनियर हो उहाँकै हो 8 को द साइन एन्ड सिम्पटम्स अफ हाइपरटेन्सन भनेको कुल स्किन फर्स्ट को अप्सन सेकेन्ड को थिक एन्ड बर्ली इयर थर्ड को हिटिङ टोलरेन्स र फोर्थ को कन्स्टिपेसन र एन्सर हो सी को हिट इन्टोलरेन्स फर्स्ट सेकेन्ड फोर्थ सबै अप्सन के हो हाइपोथाइरोइडिजममा के हुन्छ हिट इन्टोलरेन्स भएको हुन्छ 9 नम्बर विच नर्सिङ थ्योरिस्ट बिलिभ्स दैट मोस्ट पेशेन्ट आर कैपेबल अफ परफॉर्मिंग सेल्फ केयर फर्स्ट को छ डोरिथी ओरियम सेकेन्ड को छ नाइटेंगल थ्योरी थर्ड को छ मार्था रोगस र फोर्थ को छ सिस्टर क्यालिस्टा रोय र यसको एन्सर हो ओरियमले दिनुभएको थ्योरी फर्स्ट नम्बरको नाइटेंगलले दिनुभएको भनेको इन्भाइरोमेन्टल थ्योरी हजुरलाई थाहा छ 10 नंबर को विच इलेक्ट्रोलाइट इज एसेंशियल फर एन्जाइम एंड न्यूरोकेमिकल एक्टिविटीज फर्स्ट को क्लोराइड हाम्रो सेकेन्ड को मैग्नीशियम थर्ड को पोटासियम र फोर्थ को फस्फेट र यसको राइट एन्सर हो सेकेन्ड को मैग्नीशियम हाम्रो चाहिँ मैग्नीशियमले के गरेको हुन्छ न्यूरोकेमिकल एक्टिविटीज र एन्जाइमको एसेंशियल इलेक्ट्रोलाइट को रोल खेल्छ है 11 नंबर को the patient should be sitting when deep breathing and coughing because this position first is physically more comfortable for patient helps the patient to support their incision with a pillow loosens the respiratory secretion allows the patient to observe their area and relax यसको एन्सर हो सेकेन्ड को helps the patient to support their incision with the pillow हाम्रो चाहिँ जब पेशेन्टले डिप ब्रिदिङ एन्ड कफिङ गर्छ नि कफिङ गर्दाखेरि चाहिँ के हुन्छ भने चाहिँ हाम्रो चाहिँ जुन ठाउँको चाहिँ हामीले यदि हाम्रो जुन ठाउँको चाहिँ हाम्रो इन्सिजन भएको छ त्यसको चाहिँ के हुन सक्छ त्यो इन्सिजन चाहिँ छुट्न सक्छ के त्यो टियर अफ हुन सक्छ के त्यो ठाउँ त्यही भएर हामीले चाहिँ पिलोले सपोर्ट दियो इन्सिजनलाई हामीले के गर्छ सपोर्ट दिनुपर्छ डिप ब्रिदिङ कफिङ गर्दाखेरि है 12 नम्बरको when caring for an infant during the cardiac arrest which pulse must be palpated to determine the cardiac function first carotid सेकेन्ड ब्राकियल थर्ड पेडियल फोर्थ रेडिकल र यसको राइट एन्सर हो सेकेन्ड ब्राकियल किन हो भने चाहिँ हाम्रो रेडियल पल्स र पेडियल पल्स के हो पेरिफेरल हाम्रो चाहिँ पेरिफेरियल भएको हुन्छ त्यही भएर चाहिँ यदि कार्डियक एरेस्ट भएको हो भने चाहिँ हामीले राम्ररी सुनेको हुँदैन पेडियल र रेडिकलमा हामीले फिल गर्न सक्दैनौँ किनकि यसले पेरिफेरीतिर छ नि त्यही भएर ब्लड सर्कुलेसन राम्रो नभएर पेरिफेरीतिर नहुन सक्छ क्यारोटिडतिर किन गर्न सक्दैनौँ भने इन्फेन्टहरुको कस्तो हुन्छ हाम्रो इन्फेन्टहरुको फ्याट लुज फ्याटहरु चाहिँ एकदमै धेरै हुन्छ एकुमुलेसन का आउने हो हाम्रो नेकको साइडमा नेक निर हो नि त त्यही भएर यसले गर्दा चाहिँ हाम्रो क्यारोटिड पल्स राम्ररी फिल हुन सक्दैनौ तर बेस्ट कुन हो ब्राकियल पल्स याद राख्नु है इन्फेन्टको ब्राकियल हो हामीले सीपीआर दिदा पनि केबाट हेर्ने हो ब्राकियल पल्स पाल्पेट गर्छौं है यति याद राख्सियो 13 को 4 pint of NS is transfused in which rate First 21 drop per minute, second 25 drop per minute,
थर्ड 28 ड्रप पर मिनट र फोर्थ 32 ड्रप पर मिनट। हाम्रो र यसको राइट एन्सर हो 25 ड्रप पर मिनट। यो चाहिँ हाम्रो प्राय आइराख्ने क्वेसन हो है। हामीले कसरी नम्बर अफ ड्रप निकाल्नुपर्छ, नम्बर अफ ड्रप इज इक्वल्स टु नम्बर अफ पिन्ट इन्टु 500 इन्टु ड्रप फ्याक्टर जुन चाहिँ 16 र 20 हुन्छ। हाम्रो चाहिँ इन्फेन्ट अघि एडल्ट हेरेर डिभाइड बाई 24। तपाईँलाई मिनटमा निकाल्नु छ भने फेरि त्यही अनुसारले डिभाइड गर्नुपर्छ है। र यसको राइट एन्सर हुन्छ 25 ड्रप पर मिनट। 14 नम्बरको द नर्स इज केयरिङ टु अ क्लाइन्ट हु इज हाइपोटेन्सिभ फलोइङ अ लार्ज हेमाइमेसिस विच हाउ should the nurse position the client? First, feet and leg elevated 20 degrees, trunk horizontal, head on small pillow. Second, low fall nurse with the knee grazed at 30 degree. Third, supine with the head turned to the left. Fourth, head slope at 45 degree angle with the head lowest and the leg highest. र यसको राइट एन्सर हुन्छ ए फर्स्ट को हेड एन्ड लेग इलिभेटेड 20 डिग्री, ट्रङ्क होरिजेन्टल, हेड अन स्मल पिल्लो चाहिँ के हुन्छ बेस्ट पोजिसन फर दि क्लाइन्ट हो है। 15 नम्बरको अ नर्स केयरिङ टु अ क्लाइन्ट विथ अल्जाइमर डिजिज ओभरहर्ड अ फ्यामिली मेम्बर्स से टु द क्लाइन्ट इफ यु पी अन one more time I won't give you any more food and the drinks. What initial action is best for the nurse to take? First, take no action because it is the family member saying that to the client. Second, go talk to the family member and explain that what he or she has said is not appropriate for client. Third, give the family members the number for an elder abuse hotline. Fourth, document what the family member has said. र यसको राइट एन्सर हुन्छ सेकेन्ड को टक टु द फ्यामिली मेम्बर्स एन्ड एक्सप्लेन द्याट वाट ही अर सी हेज सेड इज एन इनएप्रोप्रिएट फर दि क्लाइन्ट। अल्जाइमर्स डिजिजको यो भने अल्जाइमर्स डिजिज हाम्रो चाहिँ जुन जेरियाट्रिकमा चाहिँ मोस्ट कमन जेरियाट्रिक पेसेन्टहरूमा कमन हुन्छ है। त्यही भएर चाहिँ हामीले के गर्नुपर्छ एज अ नर्स भएको कारणले गर्दा हामीले चाहिँ पेसेन्टको फ्यामिलीहरूलाई के गर्नुपर्छ हामीले टक गर्नुपर्छ, राम्रो आइपिआर मेन्टेन गरेर उनीहरूलाई बुझाउनुपर्छ कि जुन इनएप्रोप्रिएट भयो कि क्लाइन्टको लागि त्यो। Thank you so much guys for today class. Don't forget to subscribe my channel. Thank you.